आज चाहिँ यो केसको बारेमा बुझौँ है त। यो भिडियो चाहिँ सेभ गरेर राख्नु, तपाईँलाई कुनै न कुनै दिन काम लाग्न सक्छ। यो 6 वर्षको बच्चा पुरै माथिको दाँतमा किरा लाएर आउनुभएको रहेछ। यसलाई चाहिँ नर्सिङ बोतल क्यारिज भनिन्छ र यसको कारणहरू धेरै गुलियोहरू खाएर हुन्छ र सानो बेला दुध खुवाइसकेपछि मुख कुला नगर्ने र ब्रस नगर्नुको कारणले यस्तो किराहरू सबै दाँतहरूमा फैलिन्छ र हामीले यसरी किरा लागेको दाँतमा सिमेन्टहरू भरेर दाँत जोगाउन सकिन्छ भनेर सल्लाह दियो, नत्र पछि दुखेर पाकेर आउँछ भनेर सम्झायो। तर उहाँहरूले यो दुध दाँत हो, खासै फरक पर्दैन भनेर मान्नु भएन। यसरी दुध दाँतलाई व्यवस्था गर्दाखेरि पछि आउने दाँतलाई पनि असर गर्छ। प्रायः नेपालीहरू जबसम्म दाँत दुख्दैन तबसम्म त उपचार नै गर्दैन। त्यस्तो नभन्दै उहाँ एक हप्तापछि फेरि दाँत दुखाएर आउनुभयो र चेकअप गर्दाखेरि पछाडिको दाँतमा पुरै किराले खाएर इन्फेक्टेड भइसकेको रहेछ र दुवै दाँतमा पल्पेक्टोमी गर्नु पर्यो, जुन कि ठुलो मान्छेलाई गर्ने आरसिटी जस्तै बच्चालाई पल्पेक्टोमी भन्छ। पल्पेक्टोमीमा यसरी किराले खाएको सबै पार्ट हटाउने र जराको सफा गर्ने र यो एक दिनमा पनि हुँदैन, यो 4-5 चोटि आइराख्नुपर्छ। र यसरी 3-4 चोटि भिजिटपछि लास्टमा यसरी औषधि हालेर हामी सिल गरिदिन्छौँ र यो दाँत जोगिन्छ। त्यसैले यदि तपाईँहरूको बच्चाको दाँतमा सानो किरा छ, त्यसलाई चाहिँ व्यवस्था नगर्नु, पछि ठुलो ठुलो हुँदै जान्छ र समय पनि धेरै लाग्छ र खर्च पनि बढ्छ।